हामी नेपाली किसानहरूले कुखुरा पालनमा सधैँ केही न केही समस्या भोग्दै आइरहेका थियौँ तर अब त्यो समस्याहरू हामीले भोग्न पर्दैन हामीले कुखुरा पालनमा लगानी गर्दा महिनाको लाखौँ कमाइएला भनेर लगानी गरिन्थ्यो तर आम्दानी लिन सकिरहेका थियौँ तर अब कुखुरा पालनबाट साँच्ची नै लाखौँ आम्दानी लिन सकिन्छ नमस्कार दर्शकबिन हजुरले हेर्दै हुनुहुन्छ पोल्ट्री नेपाल टिभी म सन्तोष अधिकारी आज फेरि नयाँ भिडियोको साथ उपस्थित भएको छु र साथीहरू हामी किसानहरूले के सधैँ केही न केही समस्या भोगिरहेका थियौँ त्यो समस्याहरू थियो हामीले राम्रो गुणस्तरीय चल्ला पाउँथेनौँ पहिलो समस्या दोस्रो समस्या के हुन्थ्यो कि हामीले चल्ला त पायौँ तर हामीलाई कसैले यसको बारेमा सरसल्लाह दिने गाइड गर्ने कोही पाउँथेनौँ तेस्रो समस्या हामीले कुखुरा उत्पादन त गऱ्यौँ तर त्यसलाई बजारीकरण गर्ने सुविधा पाउँथेनौँ र बजार पनि पायो तर के हुन्थ्यो कि हामीले लोकल चल्ला हालिन्थ्यो त्यसमा फिफ्टी पर्सेन्ट भाले फिफ्टी पर्सेन्ट पोथी पर्थ्यो भाले त सजिलै बिक्थ्यो पोथी बिक्थेन र यो समस्या हामी किसान साथीहरूले सधैँ भोगिरहेका थियौँ र कतिपय किसान साथीहरूले अहिले पनि भोग्नुभएको छ तर हामीसित जोडिनु सक्नुभएको किसान साथीहरूले अब यो समस्या भोग्न परिरहेको छैन यही समस्यालाई मध्यनजर राखेर अहिले पोल्ट्री नेपाल टिभी चन्द्रगिरी पोल्ट्री एन्ड भेटनेरी फिड सप्लिमेन्ट सप्लायर्सले अहिले यो सबै समस्याको समाधान निकालिसकेको छ अहिले ए ग्रेडको गुणस्तरीय चल्ला किसानहरूलाई दिइराखेका छौँ बजा कुखुरा उत्पादन भइसकेपछि त्यसको बजारीकरण पनि गरिदिइरहेका छौँ नयाँ किसान साथीहरूलाई खोरबाट लिएर पालन पोषण सम्बन्धी सम्पूर्ण जानकारी पनि प्रोभाइड गराइदिइरहेका छौँ र अर्को जुन भालेर पोथीको समस्या आउँथ्यो अहिले हामीले डक्टर राखेर रा, भाले भाले छानेर किसान साथीहरूलाई भाले भाले चल्ला पनि प्रोभाइड गराइदिइरहेका छौँ सबभन्दा ठुलो समस्या के थियो कि कुखुरा उत्पादन भइसकेपछि बजारीकरण गर्न गाह्रो पर्ने ल भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ यो एकैचोटिमा उठेको एक, उठे एक गाडी कुखुरा उठाइदिरहेको छौँ अहिले हामीले सजिलो तरिकाले बजारीकरण गरिरहेका छौँ बजार नभएको होइन क्या म पनि जब नयाँ नयाँ थिएँ कुखुरा पालनमा मलाई पनि लाग्थ्यो कहाँ बेच्ने होला बजारै छैन जस्तो लाग्थ्यो तर बजार नभएको रहेर चाहिँ हामी बजार भट्टा नपुगेको मात्र रहेछौँ क्या त्यही भएर यो सबै समस्या हामी किसानहरूले भोगिरहेका छौँ होला र भएको थियो कतिपय किसान साथीहरूको समस्याको समाधान हामीले निकालेर अहिले हामीले काठमाडौँ भक्तपुर ललितपुरमा चन्द्रगिरी पोल्ट्री एन्ड भेटनेरी फिड सप्लिमेन्ट सप्लायर्सले दाना चल्ला दबाई फर्म भिजिटिङको सर्भिसिङ होइन र कुखुरा उत्पादन भइसकेपछि बजारीकरण यो सबै सुविधा अहिले दिइराखेको छ यदि हजुर पनि कुखुरा भएको छ न बजार पाउनुभएको छ न सरसल्लाह राम्रो पाउनुभएको छ न दाना राम्रो पाउनुभएको छ न त्यसलाई पालन पोषण कसरी गरिन्छ भन्ने जानकारी राम्रो पाउनुभएको छैन एकचोटि हाम्रो कम्पनी चन्द्रगिरी पोल्ट्री एन्ड भेटनेरी फिड सप्लिय सप्लायर्समा भिजिट गर्न आउनुहोस् र कुखुरा पालेर कसरी आम्दानी साँच्ची नै कसरी राम्रो आम्दानी लिन सकिन्छ भन्ने बारे जानकारी र कसरी गर्ने दाना चल्ला दवाई यो सुविधा हामीले हजुरहरूलाई दिएर पछि मार्केटिङको सुविधा पनि हामीले दिनेछौँ र कसरी हामीसित जुड्ने कसरी अगाडि बढ्ने भन्ने जानकारी हामीले हजुरहरूलाई प्रोभाइड गराउनेछौँ र बाहिर जिल्लामा हुनुभएको साथीहरूलाई हामीले पोल्ट्रीमा आवश्यक पर्ने सामानहरू दबाईहरू र गुणस्तरीय चल्ला हामीले किसान साथीहरूलाई प्रोभाइड गराउनेछौँ र कसरी पालन पोषण गरिन्छ त्यो गाइड पनि गर्नेछौँ र यो सुविधाहरू हजुरहरूलाई चाहिएको छ गुणस्तरीय लोकल चल्ला भाले भाले छानेको चल्ला चाहिएको छ चा, नेपालको जुनसुकै ठाउँमा हजुरहरूलाई चाहिएको छ चा भने भिडियोको तल दिएको नम्बरमा हजुरले सम्पर्क गरी चलाउट गर्न सक्नुहुन्छ र साथै जस कुखुरा पालन सम्बन्धी सम्पूर्ण जानकारी पनि लिन सक्नुहुन्छ र साथीहरू आजको लागि यति नै फेरि भेटौँला अर्को भिडियोको साथ धन्यवाद